आम नेपाली जनता जसले अत्यन्तै कति सजगता रहेछ नेपाली जनतामा, ठुला ठुला शक्तिहरू धुलो उडाउन, पानी धमिल्याउन। कि ओलीले राजीनामा देलान् त? भर्खरै आयो यस्तो खबर। ओलीलाई प्रचण्डको कडा जवाफ। प्रधानमन्त्री छाड्नुस् भनेर दिल्लीले होइन, मैले भनेको हुँ। राजीनामा दिने तयारीमा प्रधानमन्त्री ओली। राजनीतिक सङ्कटको घोषणा। बालुवाटारमा ओली परामर्शमा व्यस्त। के होला सम्भावित कदम? यस्तो खबर भर्खरै आयो, ध्यान दिएर पुरा सुन्नुहोस्। पार्टीभित्रै चर्को आलोचनासहित राजीनामा माग भएपछि तनावमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली बुधबार बिहानदेखि नै परामर्शमा व्यस्त भएका छन्। ओलीले सरकारका मन्त्रीहरू र आफू निकटका स्थायी कमिटी सदस्यहरूलाई परामर्शका लागि बालुवाटार बोलाएका छन्। सरकारको भूमिका, पार्टीभित्रको कलह र सम्भावित कदमबारे उनले परामर्श गरेको बताइएको छ। उनको यो परामर्शलाई अर्थपूर्ण रूपमा लिइएको छ। स्थायी कमिटीको जारी बैठक बुधबार 11 बजेदेखि बोलाइएको छ। बालुवाटार परामर्शमा स्थायी समितिमा रहेका मुख्यमन्त्रीहरू शङ्कर पोखरेल र पृथ्वी गुरुङ, संसदीय दलका उपनेता सुभाष नेमाङ, मन्त्रीहरू रामबहादुर थापा बादल, योगेश भट्टराई, घनश्याम भुषाल लगायतका रहेका छन्। पार्टीभित्रैबाट आफू घेराबन्दीमा परेको बताउँदै आएका ओलीको सम्भावित कदम के होला भनेर अनेक अनुमान र आशंका गरिएको छ। स्थायी समितिमा मङ्गलबार चर्को आलोचना र दबाब खेपेका ओलीले मङ्गलबार अपराह्न मुख्य सचिव लोकदर्शन रेग्मीलाई राष्ट्रपति कहाँ पठाएका थिए। पछि रेग्मीलाई बालुवाटार बोलाएर ओलीले छलफल गरेका थिए। मङ्गलबार बैठक सुरु हुनुअघि पनि प्रधानमन्त्री केपी शर्मा ओली शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीसँग परामर्श गरेका थिए। स्रोतका अनुसार प्रधानमन्त्रीको राजीनामा दिने मुडमा छैनन्, बरु पेलेर अघि बढ्ने रणनीति तयारीमा छन्। जस्तोसुकै परिस्थिति आए पनि सामना गर्ने मनस्थितिमा ओली रहेको उनी निकट स्रोतहरू बताउँछन्। संसद अधिवेशन अन्त्य गर्ने, सङ्कटकाल लगाउने, मन्त्री परिषद फेरबदल गरेर आन्तरिक झगडा मिलाउने, दल विभाजनलाई खुकुलो पार्ने, अध्यादेशलाई बिउत्याउने, काङ्ग्रेससँग सहकार्य बढाउने जस्ता अनेक विकल्पबारे ओली टिममा छलफल भइरहेको स्रोतले दाबी गरेको छ। पार्टी केन्द्रीय समिति वा संसदीय दलमध्ये एउटामा 40% मत पुर्याएमा पार्टी विभाजन गर्न सकिने खुकुलो व्यवस्था सहितको अध्यादेश वैशाख 8 गते राष्ट्रपतिबाट जारी भए पनि चौतर्फी आलोचना भएपछि यसलाई फिर्ता गरिएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले पार्टीभित्र देखिएका समस्याका बारेमा परामर्श गर्न स्थायी कमिटीका सदस्यहरूलाई अध्यक्ष तथा प्रम ओलीले बुधबार बिहान बोलाउनु भएको बताएका छन्। उनले भने बाँकी नेता र सदस्यहरूसँगै पनि परामर्श गर्ने तयारीमा प्रधानमन्त्री हुनुहुन्छ, जुन सकारात्मक हो। भट्टराईका अनुसार छलफलमा सहभागीहरूले कुनै पनि हालतमा पार्टी एकतालाई बचाउन, अन्तर्विरोधको समाधानका लागि पहल गर्न, इतिहास र नेपाली जनताले दिएको जिम्मेवारीलाई पुरा गर्दै पार्टीलाई थप नयाँ जगमा अझ सुदृढ र एकताबद्ध बनाउन, विश्वासको सङ्कटलाई अन्त्य गरी हार्दिक र कमरेडली भावनाको विकास गर्न प्रमलाई सुझाव दिएका छन्। भट्टराईले भने चिज सकारात्मक दिशामा जाने आश गरौँ, प्रोक्सी वार बन्द गरौँ। बुधबार बिहानै भट्टराईले परिस्थिति सही दिशामा मोडिने सङ्केत गर्दै बुधबार बिहानै ट्विट गरेका थिए। उनले भनेका छन्, सबै दिन राम्रा हुन्छन्, राम्रै मानिन्छन्। बुधबारलाई ओली अलि बढी राम्रो मान्ने नेपाली चलन छ। आज बुधबार आशा छ परिस्थिति सही दिशामा मोडिनेछ, आशावाद।
स्थायी कमिटीमा चर्काचर्की भएपछि ओलीले मङ्गलबार बेलुका नै महासचिव विष्णु पौडेललाई अध्यक्ष प्रचण्ड निवासमा र उप प्रधानमन्त्री ईश्वर पोखरेललाई माधव नेपाल कहाँ पठाएका थिए। मिलेर जाने प्रस्तावसहित प्रचण्ड र माधव दुवैलाई मनाउन गएका दुवै प्रतिनिधिसँगको वार्ता खासै सकारात्मक भने भएन। बालुवाटारमा ओली परामर्शमा व्यस्त हुँदा प्रचण्ड र नेपाल पनि आन्तरिक छलफलमा व्यस्त रहेका छन्। नेकपाको जारी स्थायी कमिटी मङ्गलबारको बैठकमा प्रधानमन्त्री ओलीको पछिल्लो अभिव्यक्तिलाई लिएर चर्काचर्की भएको थियो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल र उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै राजीनामा दिन आग्रह गरेका थिए। प्रधानमन्त्री ओलीले मदन भण्डारी फाउन्डेसनले आइतबार गरेको कार्यक्रममा भारतले आफूलाई हटाउन होटल र दूतावासमा चलखेल गरिरहेको अभिव्यक्ति दिएका थिए। बैठकमा सहभागी एक स्थायी समिति सदस्यका अनुसार ओलीको अभिव्यक्तिप्रति नेताहरूले आक्रोश व्यक्त गरेका हुन्। प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले यस्तो उत्ताउलो र सतही अभिव्यक्ति दिन नहुने बताएका थिए। यसले पार्टी, सरकार र मुलुकको प्रतिष्ठामा समेत आँच पुगेको उनीहरूले बताएका थिए। बैठकमा नेकपा एमाले नामको पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दर्ता भएको विषय महत्त्वका साथ उठाइएको थियो। उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्रीकै निर्देशनमा यो काम भएको आरोप लगाएका थिए। ओलीलाई प्रचण्डको कडा जवाफ, प्रधानमन्त्री छाड्नुस् भनेर दिल्लीले होइन मैले भनेको हुँ। आइतबार मदन भण्डारीको जन्म जयन्तीको अवसरमा बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफूलाई सत्ताच्युत गर्न भारत लागि परेको र त्यसमा नेपाली शक्तिले साथ दिएको भन्ने अभिव्यक्तिलाई कटाक्ष गर्दै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आजको सचिवालय प्रचण्डले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवैबाट छोड्नुस् भनेर दिल्लीले नभई मैले भनेको हो भनेर खरो अभिव्यक्ति दिएका छन्। मङ्गलबारको बैठकमा धारणा राख्ने क्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओलीप्रति आक्रामक ढङ्गबाट प्रस्तुत भएका हुन्। उनले प्रधानमन्त्रीको आइतबारको अभिव्यक्तिको आलोचना गरे। अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीको अभिव्यक्ति गम्भीर रहेकाले यो सक्रिय भयो भन्ने जानकारी दिनुपर्ने समेत बताएका छन्। उक्त बैठकमा बोलेका पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल तथा वामदेव गौतमले आफ्नो अभिव्यक्ति र आरोपलाई प्रष्ट पार्न भनेका थिए। तीनै नेताको अभिव्यक्ति उस्तै रहेको थियो। चारैजना नेताहरू ओली विरुद्ध आक्रोशित भएका थिए। सरकारले कुनै परिणाम दिन नसकेको, बरु विवादित काम गरेको समेत आरोप लगाएका छन्। यो सँगै प्रधानमन्त्रीको बिन्ती, म अप्ठ्यारोमा परे, राष्ट्रियता र मेरो पक्षमा बोलिदिनु पर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार बिहानै मन्त्रीहरू र आफू निकटका नेता तथा संसदलाई बालुवाटार बोलाएर छलफल गर्नुभएको थियो। नेकपा अध्यक्ष समेत रहनुभएको ओलीले आफ्नो पार्टीबाट चौतर्फी घेरामा परेपछि समर्थन जुटाउन मन्त्रीमण्डलका सदस्यहरूसहित पार्टीका आफू निकट स्थायी कमिटी सदस्यहरूसँग परामर्श गर्नुभएको थियो। आकस्मिक परामर्श गर्न भन्दै बिहान बालुवाटार बोलाएर गरेको बैठकमा प्रधानमन्त्रीले मन्त्रीहरू र स्थायी कमिटी सदस्यहरूलाई आफू सङ्कटमा परेको र आफूलाई सहयोग गर्न आग्रह गर्नुभएको स्रोतले बताएको छ। करिब 2 घण्टा चलेको बैठकमा प्रधानमन्त्रीले तपाईहरूले मलाई सहयोग गरिदिनु पर्यो, राष्ट्रियता र मेरा पक्षमा बोलिदिनु पर्यो भन्दै सहयोग मागेको छलफलमा सहभागी एक नेताले बताएका छन्। यद्यपि छलफलमा सहभागी भएका मन्त्री तथा स्थायी कमिटीका अधिकांश सदस्यहरूले भने सरकार र पार्टीलाई नयाँ र रचनात्मक ढङ्गले सञ्चालन गराउनुपर्ने आलोचना सुनेर म सच्चिएर अघि बढ्नुपर्ने लगायत परामर्श बताइएको छ। प्रधानमन्त्रीले मन्त्रीहरू र 2 जना मुख्यमन्त्रीसहित 18 जनालाई परामर्शको लागि बोलाउनु भएको, तर अर्का अध्यक्ष
पुष्पकमल दाहाल प्रचण्ड निकटका मन्त्रीहरूलाई भने बोलाउनु भएको थिएन। राजीनामा दिने तयारीमा प्रधानमन्त्री ओली राजनीतिक सङ्कटको घोषणा गर्दै काठमाडौँ स्थायी समिति सदस्यहरूले दुवै पदबाट राजीनामा मागेपछि प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली तनावमा परेका छन्। उनले आफू निकट स्थायी कमिटी सदस्य तथा मन्त्रीहरूलाई छलफलका लागि बालुवाटार बोलाएका छन्। ओलीले उनीहरूसँग 8 बजे जारी स्थायी समिति बैठकका विषयमा छलफल गर्ने जानकारी स्रोतले दिएको छ। नेकपाको मङ्गलबार बसेको स्थायी नेकपा स्थायी समिति बैठकमा बोल्ने अधिकांश नेताहरूले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा माग गरेका थिए। 11 बजे स्थायी समितिको बैठक बस्दैछ। ओलीले बैठकमा आफ्नो रणनीति कसरी प्रस्तुत गर्ने भन्ने विषयमा सल्लाह गर्न लागेको स्रोतको दाबी छ। मन्त्री तथा स्थायी समिति सदस्यसँगै ओली निकट गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेललाई पनि छलफलको लागि बोलाइएका छन्। मङ्गलबारको स्थायी समिति बैठकमा बोलेका 18 मध्ये 17 जना सदस्यले ओली पार्टी अध्यक्ष तथा प्रधानमन्त्री दुवै पदबाट राजीनामा दिनुपर्ने माग गरेका थिए। ओलीले तत्कालै राजीनामा दिन सक्ने नेकपाका एक नेताले सच्चा र सञ्चार केन्द्रलाई बताएका छन्। राजीनामा दिने कि नदिने भन्ने विषयमा छलफल गर्न आफू निकट सबै नेताहरूलाई उहाँले आफ्नो सरकारी निवासमा बोलाउनु भएको छ। ती नेताले भने दुवै पदबाट त भन्न सकिन्न, प्रधानमन्त्री या पार्टी अध्यक्षमध्ये एक पद छोड्न सक्ने सम्भावना छ। प्रधानमन्त्री केपी शर्मा ओलीले र आफू मन्त्री र आफू निकट स्थायी कमिटीका सदस्यहरूसँग गम्भीर कदम चाल्ने सङ्केत गरेका छन्। बुधबार बिहान ओलीले मन्त्री र स्थायी कमिटीका सदस्यहरूलाई सरकारी निवास बालुवाटार बोलाएका थिए। बालुवाटारको छलफलमा देश र पार्टी गम्भीर अवस्थामा पुगेको भन्दै गम्भीर कदम चाल्न समेत बताए। अहिले देश र पार्टी दुवै सङ्कटमा छन्। यो सङ्कटबाट निस्किन गम्भीर कदम चाल्दैछु। तपाईहरूलाई यो कुरा जानकारी गराउँ भनेर बोलाएको हुँ। बैठकमा ओलीले भने स्थायी कमिटीमा मेरो विरुद्ध घेराबन्दी सुरु भएको छ। राष्ट्रियता र मेरो पक्षमा तपाईहरूले बोलिदिनु पर्यो। नेकपा स्थायी कमिटीको बैठकमा मङ्गलबार 12 जनाले प्रधानमन्त्रीको राजीनामा मागेका थिए। नेकपाका 5 सचिवालय सदस्यसहित स्थायी कमिटीका सदस्यहरूले राजीनामा मागेपछि ओली सङ्कटमा परेका छन्। आफू सङ्कटमा परेका बेला सहयोग गर्न मन्त्री र स्थायी कमिटी सदस्यहरूलाई आग्रह गरेको एक मन्त्रीले बताए। प्रधानमन्त्रीले गम्भीर कदम चाल्छु भने पनि त्यो गम्भीर कदम के हो त्यो भने खुलाएनन्। आफ्ना पक्षमा बोलिदिन मन्त्री र स्थायी कमिटीका सदस्यहरूलाई आग्रह गरे। तनावमय अवस्थामा पुगेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक स्थगित भएको छ। नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभा सदस्य रहनुभएकी ज्ञान कुमारी छन्त्यालको निधनमा शोक व्यक्त गर्दै संसद बैठकमा जानुपर्ने भएकाले बैठक स्थगित गरिएको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा आज 5 स्थायी कमिटी सदस्यहरूले आफ्नो धारणा राखेका थिए। बैठकमा लीलामणि पोखरेल, योगेश भट्टराई, मातृका यादव, एनके परसाई र पेशल खतिवडाले धारणा राखेका थिए। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बित्योस्। जय नेपाल।